हेलो एभ्रिवान, वेलकम टु माई च्यानल। आज चाहिँ हामी काठमाडौँ जान लाग्छौँ किनभने यसको रिजन चाहिँ हामी हजुरलाई काठमाडौँ गएरै भन्नेछौँ। अहिले चाहिँ दिउँसोको 2:30 3 बज्न लागिसक्यो। म यतिसम्म आइसक्नु भएको छैन। उहाँलाई मैले भर्खरै कल गरेको थिएँ, ल म आइहाल्छु भन्नुभएको छ। हेरौँ कति टाइम लाग्छ, कति घन्टा लाग्छ उहाँ आइपुग्नलाई। चाहिँ म रेडी भएर बसेको चाहिँ 1 घन्टा भइसक्यो, किनभने उहाँ चाहिँ आउने बित्तिकै एकदमै हतार गर्नुहुन्छ भनेर चाहिँ स्ट्यान्डमै बसिरहेको छु रेडी भएर चाहिँ। ओके, उहाँ आउनुहुन्छ अनि हामी हाम्रो गन्तव्यतिर लाग्नेछौँ। बाटोमा के हुन्छ हजुरले देखाउँदै गर्छु। यो मान्छेलाई मैले वेट गरेको 1 बजीदेखि हो। मलाई 1 बजी फोन गरेर तिमी रेडी भऊ भने मान्छे, म 1 बजीदेखि रेडी भएर बसेको मान्छे अहिले कति बज्यो भने तपाईँलाई म देखाइदिन्छु। अहिले 3:30 भइसक्यो। अहिले यहाँ घर आएर पनि अफिसको काम गरिरहनु भएको छ। कतिर जाने त हामी, कतिर पुग्ने? Okay, bye bye guys, अब मेरो बुढी टाइम। चाबीमा चाहिँ काम छ, बाइक राख्नुपर्ने छ। बाइक राखेर सामान राखेर चाहिँ हामी पार्टीबाट चाहिँ ट्याब्लेटलाई गाडी अहिले चाहिँ हामी हेलोमा आइसक्यौँ। बिहान 6 बजे हिँडेको, अहिले चाहिँ यहाँ 9 साढे 9 10 जति कति बज्यो। अहिले चाहिँ हामी खाना खाएर एकछिन यसो घाम ताप्दैछौँ। त्यहाँ चाहिँ गाडीहरू खाना खाँदै हुन्छ, गाडीको मान्छेहरू चाहिँ। अनि अहिलेको ब्याकग्राउन्डहरू चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ है। तपाईँहरूलाई चाहिँ कस्तो फिल भइरहेको छ त यहाँ आइपुग्नु पाउँदाखेरि? दाजु बहिनी हामी चाहिँ कहाँ आइपुग्यौँ अहिले? कति घन्टा हिँड्छौँ हामी यहाँबाट? 2 घन्टा? बेस क्याम्पको लागि होइन 2 घन्टा? कता यतिबाट होला नि? अब चाहिँ हाम्रो यात्रा सुरु भयो। यहाँबाट यस्तरी हिँडेर जानुपर्छ बेस क्याम्पको लागि। 2-3 घन्टा हिँड्नुपर्छ। यस्तो कालो कालो कालो। हामी चाहिँ 10-15 मिनट रेस्ट गरेर फेरि हिँड्नतर्फ लाग्यो। उकालो यस्तो छ, हेर्न सक्नुहुन्छ। यतिको हिँड्नुपर्छ। एकदमै ठाडो उकालो छ। हिँड्न पाउँदा कस्तो फिल भइरहेछ? कस्तो फिल भइरहेछ बुनु हिँड्दाखेरि? उहाँ बुनुको हैट ह्यान्डसम देखेछ त। एकदमै सफा छ। मेरो नजर जहिले पनि फुलै फुल छ। के छ अरे छ? ए टिप्नु न त एकचोटि। हजुर यस्तो हिँड्नुपर्छ, हेर्न सक्नुहुन्छ।
5 मिनट फेरि एकछिन रेस्ट गरेर फेरि हिँड्यौँ हामी साथीहरू सबै उहाँ पुगिसक्नु भयो म चाहिँ हिँड्दैछु उकालो चढ्दैछु एक्लै मलाई सबले छोडेर गइसक्नु भयो त्यस्तो उकालो चढेर आयौँ सक्नुहुन्छ यस्तो छ बाटो माथि छ हजुर ओके अनि हात दिनु न त खै त हात दिनु पऱ्यो ल मेरो हात छुयो ओ कति अब कति घन्टा हिँड्नुपर्छ होइन होला अब त त्यही भने रोकेर त हामी रोकेर भए पनि हामी त हिँडिसक्यौँ नि त 1.5 किलोमिटर त हिँडेनौँ हामी चाहिँ त्यो ठाउँबाट यहाँ आइपुग्यौँ हामी चाहिँ यत्रो बाटो हिँडेर आयौँ हामी कस्तो राम्रो फुल फुलेछ यहाँ चाहिँ यस्तो छ थ्याङ्क यू यो खायो भने चाहिँ के हुन्छ अरे पुनु एनर्जी ल ट्राई गरौँ कस्तो राम्रो यस्तो छ कस्तो राम्रो के नानी हेलो पुनु ओ यता हेर न यसरी फेरि चढ त कति राम्री तिम्रो नाम के हो हजुर अलि ठुलोसरी बोल्नु न खेन्जु शेर्पा कहाँ हो हजुरको घर यता हेर्नु न हामी चाहिँ 3:30 बजी नै आएको आएर एकछिन रेस्ट गरेर चिया खाएर खाजा खाएर चाहिँ हामी फेरि बाहिर क्याम्प फायर भएर आएछ एकछिन हामी यतातिर आएको बाहिरको त्यस्तो छ ल यस्तो छ जाडो भएर तत्ताको खाना खाने अनि गएर सुत्ने भोलि बिहान 3 बजी उठेर फेरि हामी हिँड्नु पर्नेछ मिसन फेरि भाउजूले कन्टिन्यू गर्नुहुनेछ बाई गाइज फाइनली 3 घन्टा हुनेपछि हामी आइपुग्यौँ ओह 3 घन्टा हिँडेर हाम्रो भ्यू पोइन्ट आइपुग्यौँ हामी तिमीलाई कस्तो लागिरहेछ अप्ठ्यारो त भएको छैन नि हेलो हामी एकदम कति 1 घन्टामा उकालो चढ्यो है The best view comes after the hardest climb. फाइनली हामी 3 घन्टा हिँडेर हामीले हाम्रो डेस्टिनेसन आइसक्यौँ हेर्न सक्नुहुन्छ हाम्रो डेस्टिनेसन चाहिँ यस्तो छ हेर्न सक्नुहुन्छ यहाँ बसेर ब्ल्याक टी खानुको फाइदा जाडोमा त ब्ल्याक टी पनि एकदम बेस्ट हुने रहेछ यहाँ आउनु न यहाँ कस्तो फिल भइरहेछ त तपाईँलाई Cheers. Oh my god, looks so good. Bye, cheers.
दैको पक्ष हामी कहाँ छौँ तपाईँहरूलाई कस्तो फिल भइरहेको हामी कहाँ छौँ हामी हामी चाहिँ आमायाङ्री पिक 3771 मिटरमा छौँ। भाउजूहरू 300 मिटरबाट यहाँ आइछु, म चाहिँ 1600बाट आएँ। तर ठिकै छ, रमाइलो भयो। तपाईँहरू यहाँ आउनु होला अनि हाम्रो दाइको हातबाट चिया खानु होला। एकदम बेस्ट प्लेस आउँदाखेरि चाहिँ एकदमै गाह्रो तर यहाँ आएपछि चाहिँ एकदमै आनन्द। एकछिनसम्म चाहिँ अलि 2-3 मिनट 5 मिनटसम्म चाहिँ अलिअलि गाह्रो हुन्छ, त्यसपछि एकछिन रेस्ट गरेपछि चाहिँ जो चाहिँ 1 घन्टा सुते आएर उ चाहिँ यहाँ सुत्ने ठाउँ कहाँ त्यहाँ यस्तो पिल्लाले त्यो त रेस्ट गरेको हो नि त। 5 मिनट त रेस्ट गरेपछि त अन्त एकदम खतरा देखियो कि। तपाईँहरू पनि आउनु होला। यो कहाँ छ डस्टबिन, कहाँ फाल्यो? यो चाहिँ चापाती फाल्नु हुँदैन, यो चाहिँ आफैले लाने अनि डस्टबिनमा हाल्नुपर्छ। हामी आमायाङ्रीमा छौँ। यहाँको भ्यू चाहिँ यस्तो छ। 3 बजे हिँडेर हामी यहाँ 6 बजे आइपुगेका थियौँ। यहाँको चाहिँ भ्यू चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले, यस्तो छ। यस्तो छ। हामी चाहिँ यति हिँड्यौँ कि खुट्टा दुखेर हिजो बेलुका त हिजो तलबाट पनि माथिसम्म आइपुग्दाखेरि चाहिँ खुट्टा दुखेर दबाई खाएर बस्नु पर्यो। अनि बिहान 3 बजे उठेर हिँड्यौँ। एकदमै सुरुमा चाहिँ बेकारमा आए त हिँड्नु परेको देखेर चाहिँ एकदमै बेकारमा आएछु जस्तो फिल भयो। तर यहाँ आइसकेपछि आनन्द भयो, यस्तो मजा आयो। पछि यहाँको भ्यू हेरेपछि चाहिँ एकदम रमाइलो भयो, हेर्न सक्नुहुन्छ। आज नै हामी फेरि काठमाडौँ फर्किनेछौँ। अब यहाँबाट झर्नलाई 1-1.5 घन्टा लाग्छ। अनि 1-1.5 घन्टा पछि फेरि त्यहाँ खानासाना खाएर अनि हामी चाहिँ गाडी चढ्नेछौँ अनि हामी काठमाडौँ जानेछौँ। तपाईँहरूलाई यहाँ आएर चाहिँ कस्तो फिल भइरहेछ त? मलाई हेडुन्जेलसम्म त के यो घाम झुल्केको हेरौँ जस्तो भइरहेको मलाई पनि सेम त्यही भइरहेको थियो। जब मैले त्यो घामको जुन रोशनी पाएँ, हजुर, मेरो जिन्दगीमा होइन मेरो शरीरमै भित्रबाट अर्कै एनर्जी आयो क्या। सब थकान मेटियो। जति मलाई देखेर त मेटिँदैन थियो त्यति तपाईँहरूले यहाँ सनराइज हेरेर मेटियो होइन त। मेरो चाहिँ युट्युबको फ्यामिलीहरूलाई चाहिँ यहाँको भ्युजहरू देखाउँछु, हेर्न सक्नुहुन्छ। यस्तो छ यहाँको भ्यू चाहिँ। यहाँ चाहिँ यति आनन्द भयो नि, तलबाट माथि हिँड्नु पर्दाखेरि त बेकारमा आएछ जस्तो फिल भएको थियो। तर यहाँ आइसकेपछि यस्तो आनन्द फिल भयो नि। तपाईँलाई म यो डाँडा देखाइदिन्छु, यस्तो छ हेर्नु। हामी झरी पनि सक्यौँ चढेर। त्यहाँ 2-3 घन्टा बसेर फेरि आज काठमाडौँ जानुपर्ने भएर चाहिँ हामी झरिसक्यौँ। यहाँ चाहिँ यस्तो हेर्न सक्नुहुन्छ। यो पुरै तल जानुपर्छ। तपाईँलाई कहाँ जानुपर्छ भने म देखाइदिन्छु। यहाँ जानुपर्छ।
हामी चाहिँ यहाँ पुग्नुपर्छ यहाँ पुग्नुपर्छ हामी चाहिँ यहाँबाट यहाँ आयौँ अब यहाँबाट फेरि ती पुग्नुपर्छ त्यो ठुलो ढुङ्गा रहेछ हामीलाई कति 1-1.5 घन्टा लाग्छ होला है झर्नलाई माथिबाट पनि तल झरिसक्यौँ यहाँ माथिबाट हामी यहाँ तल झऱ्यौँ हामी चाहिँ हिँड्दैछौँ हिँड्न सकिरहेको छैनौँ हामी भन्दा पछि हिँड्ने मान्छेहरू उहाँ तल पुगिसक्यो अहिले त देख्न पनि छोडिसक्यो हामी चाहिँ बल्ल यहाँ छौँ बल्ल आधी आइपुग्यौँ बल्ल 4 भागको 1 भाग कि 3 भागको 1 भाग हो बल्ल हामी 3 भागको 1 भाग आइपुग्यौँ अझै 3 भाग हिँड्ने बाँकी छ घरमा पुग्दाखेरि त बिरामी भएर पुगिन्छ जस्तो छ सबभन्दा लास्टमा चाहिँ म यो ग्रुपको लास्टमा हिँड्ने चाहिँ फर्स्टचोटि पहाड चढेको पहाड हिँड्न सकिएन गाह्रो छ फाइनली हामी 3 घन्टाको हिँडाइपछि हेलम्बु 1 सिन्धुपाल्चोक आमा आङग्री होइन आमा आङग्रीबाट तल झऱ्यौँ हेर्न सक्नुहुन्छ हालत एकदम खराब छ हामीभन्दा पछि हिँड्ने मान्छेहरू सब पुगिसक्यो होटेल हामी चाहिँ अझै पनि हिँड्नेछौँ सबभन्दा सुरुमा हामी नै हिँडेको होटलबाट सबभन्दा लास्टमा होटलमा हामी नै पुग्ने भयो त्यो चाहिँ मेरै कारणले म हिँड्न नसकेर माथि चुच्चोबाट यहाँबाट हामी यहाँ आइपुग्यौँ होटल पछि हामी ब्रेकफास्ट गर्छौँ अनि एकछिन रेस्ट गरेर अनि फेरि हामी चाहिँ जानेछौँ काठमाडौँतिर